गाइस मिसन स्टार्ट आज अलि राति है 8:30 भयो है जब जुन दाइ चाहिँ त्यो दाइलाई चाहिँ समय जब अहिले रुममा किचनमा गएर है वेलकम ब्याक टु च्यानल गाइज होइन अहिले चाहिँ हामी दाजुभाइ एन्जल र म हिजोको बौद्धको जुन चाहिँ दाइ हुनुहुन्थ्यो प्यारालाइसिस उहाँको रेस्क्युको लागि हामी जाँदैछौँ होइन। अब उहाँलाई जुन चाहिँ आश्रमको मान्छेहरूले लिन आउने भन्ने कुरा छ उहाँहरू पनि आउँदै हुनुहुन्छ। सो हामी पनि अन द वे पनि उता पुगिरहेको छ रुममा उता पुगिरहेको छ रुममा किचनमै हामी जान्छौँ भने रुमालले पनि पुगिरहेको छ अनि हेरौँ राम्रै हुन्छ यो काम पनि होइन। सो स्टे ट्युन। सो गाइज होइन हामी ठ्याक्कै यहाँनिर आइपुग्यो ठ्याक्कै लाइट्स गयो क्या होइन पुरै अझै पनि क्या अब पुरै अन्धकार छ क्या होइन अझै पनि तिहारको जस्तो टाइममा होइन बत्ती काटिदिरहेको छ क्या कस्तो खतरा खालको सरकार छ क्या हाम्रो होइन। स्टे ट्युन गाइज। गाइज अहिले चाहिँ हामी रुममान किचन पुग्यौँ होइन एकदम एक्साइटेड म चाहिँ होइन हिजोको दिन मेरो मिस भयो क्या। सो हेलो ब्रो के छ पर्खिरहेको हेलो आमा हेलो ब्रो नमस्ते के छ हेर्छु भाइ ठिक छ सो गाइज होइन अहिले चाहिँ हाम्रो मानव सेवाबाट सबैजना आइसक्नु भयो आइसक्नु भयो रेस्क्यु गर्न आएको थिएँ होइन मलाई रेस्क्यु गर्ने चाहिँ कहाँ हुन्थ्यो भने त्यहाँ तल हुनुहुन्थ्यो क्या 3 दिन 4 दिन भइसकेको थियो विगत भएको हामीले चाहिँ 2 दिन पछाडि थाहा पाएँ अनि उहाँ हुनुहुन्थ्यो त्यहाँबाट यहाँनिर ल्याइदिनु भएको थियो अनि राति हिजो वेदर फोरकास्ट हेर्दा पानी पर्न जस्तो लागेको थियो यो सार्वजनिक शौचालय तल भन्दा एकदमै हेल्पलेस फिल भएको थियो है हामीलाई। सो किन भन्दाखेरि उहाँहरू चाहिँ मानव सेवाबाट हुनुहुन्छ। कति वर्ष भयो तपाईँले यस्तो गर्नु थाल्नुभयो? मानव सेवा आश्रमले यस्तो यो मानवको सेवा गर्न सुरु गरेको 10 वर्ष भयो। 10 वर्ष भइसक्यो है। 10 वर्ष भयो। तपाईँहरू एकदम विश्वासिलो हुनुहुँदो रहेछ। हाम्रो भिडियोमा अब हामीलाई गर्ने के नै थाहा भएन। कोही पनि मान्छे भोको नाङ्गो भएर सयका बेसी सडक आश्रित भएर बस्नु नपरुन् भन्ने यस्तो रहेछ नि त सिस्टम है। सो यहाँनिर चाहिँ कोअर्डिनेट हुँदैछ अब सब मिल्छ होला। त्यो हिजो चाहिँ हामीले यहाँनिर यसरी राखिदिएको सबै बाटोमा ढुङ्गामा सोधिरहेको थिएँ। सक्छ बोल्छ बोल्नुहुन्छ भने तपाईँ यहीँ बस्नुहुन्छ? शौचालय हो होइन हल थियो अहिले भत्काएको। अब कसरी लग्ने? अब उचालेर सो गाइज है यहाँ सबैजना आइसक्नु भयो पुलिस दाइहरू सबैजना है। अनि उहाँ चाहिँ अब चाँडै नै त्यो हाम्रो मानव सेवाको गाडी आउँदैछ त्यसपछि उहाँलाई लान्छ अनि त्यही हो अब राम्रो हुन्छ भने विश्वास गर्छौँ है हामी। त्यो दाइ है अब राम्रो हुनुहोस् राम्रो गर्नुहोस् है यहाँबाट गएर पनि होइन अब रिकभरी भयो भने पनि त राम्रो त हुनु पऱ्यो नि त राम्रो त गर्नु पऱ्यो। राम्रो तरिकाले बाँच्नु पऱ्यो अब चाहिँ एउटा सोच बोकेर हिँड्नु पर्छ। त्यही भएर यहाँनिर राखेको थियो हामीले यसरी हिजो पाल्थ्यो मतलब अब दैनीय लाग्नुको कारण चाहिँ बिजोको अवस्थामा है हिजो त यति त हामीले गरिदिएको हिजो त बाटोमा यस्तो हल्लिएर बसिरहनु भएको थियो पुरै कामेर। तपाईँहरूको पेजको लागि पनि चाहिन्छ होला नि केही त फोटो खिच्नु
हेर्नुहोस् न हेर्नु त यहाँ चौधरीजी यता हेर्नु त अब जाने है राम्रो ठाउँमा जाने अब के भएको हजुरलाई यो बोल्नु त बोल्नु बोल्न सक्नुहुन्छ बोल्नुहुन्छ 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 के भएको हजुरलाई भन्नुहोस् त दाइ खानेकुरा के खानुभयो दाइ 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 मोमो खाने हो मोमो खाने यस्तरी यो पनि हिजो लगाइदिएको हामीले तपाईँहरूले हजुर हिजो गएर चाहिँ बसमा पानी पर्ला जस्तो देख्यो अहिले चाहिँ मान्छे गाडी पनि आइसक्यो होइन ढुङ्गा राख्नुपर्छ राख्नु लागेको छ सबैजना रेडी छ फोन काटि काटिहाल्छ एउटा कम भएर लगौँ है कम भन्नु न बाहिर भर्दा भने हो कि बाहिर ढुङ्गा छ है बिस्तारै गर्नुपर्छ ढुङ्गा गरिदिउँला नि एउटा प्रोभाइड गराइदिउँला अहिले यस्तो आउँछ मेरोबाट गर्दा नि हुन्छ दाइ हजुरको नाम के हो दाइ दाइ नाम के हो हजुरको सुरेन्द्र के सुन्दर चौधरी मसँग भिडियोै छैन उठ्छ उठ्न त उठ्छ तर सक्दैन हिँड्नु चाहिँ सक्दैन यो हात हो त्यो हात चाहिँ केयरफुल हुनुपर्ने त्यो हात चाहिँ केयरफुल हुनु तलपट्टि ढाल्ने र हात हालिदिनु न त एकजनाले सो फाइनली होइन फाइनली दाइलाई उधार गऱ्यो है ढाला खोल्नुपर्ने है है ढाला खोल्नु न है ढाला खोल्नु त छोरा आएछ बुढोको के भाइ कस्तो गाउँको मन थियो नि त बुढा होइन उसलाई कति आशा होला नि त अब त फाइनली है हामी रोकिरहेको छौँ टेकी जुत्ताले हुन्छ केही फरक पर्दैन उहाँलाई यतातिर पछि हुने गरेर राख्नु पऱ्यो कि यतातिर पछाडि कोही बस्दिँदैन र बस्नुहुन्छ पल्टिदिनु यताबाट पल्टिन्छ चाहिँ पल्टिदिनु अलिकति त्यो उठाइ ल्याऊ न अगाडि पिसाब हाम्रो फरक आउँछ अन्त सिरान मेरो चाहिँ गाह्रो छ है गाह्रो छ हाँसु निस्किँदा एङ्गल गरेर क्या एकछिन पक्न है घुमाइदिउँ अहिले जियोस् हजुर टाउको घुमाइदियो नि यस्तो गरेर नितेश बाबु हात चाहिँ अलि माथि राख्नु अनि ढाला उक्किँदाखेरि दुख्छ यता हाम्रो पार्टले पन्जा चाहिँ लिएछ होइन पार्ट त्यही त अस्तिको पन्जा फेरि कस्तो कमेडी है टाइट धन्यवाद मैले त पहिले विचार गरेको कि आमा भयो ठुलो मान्छे पिसाब भने धेरै गराउँछ मुस्त खाजा त भएछ यो त
फाइल राखेको हो। अब उहाँलाई हामी आश्रम लिएर जान्छौँ। अब अवस्था हेर्दाखेरि हस्पिटल लग्न पर्ने जस्तो छ। हामीले हाम्रो तर्फबाट सेवा गर्ने भन्ने कस्तो यो रिटर्नमा हुन्छ के हुन्छ? हजुर मैले अघि नै फोनमा भनेको थिएँ नि उहाँलाई हाम्रो तर्फबाट हजुर सेवा गर्दाखेरि अलिकति सहयोग गर्छौँ भनेर। हुन्छ हजुरको सही इच्छाले गर्न सक्नुहुन्छ। 2000 यो चाहिँ पेपरमा हुन्छ कि कस्तो हुन्छ? यो रिसिभ पाउनुहुन्छ यसको। रिसिभ पाउँछ? भोलि ल, रिसिभ ठिक छ। म भाइबर गरिदिँदा मेल गरिदिँदा हुन्छ। पठाइदिँदा हुन्छ नि। अँ एकछिन रुक्नु ल। धेरै त कहाँ सकिन्छ है। पहिला चाहिँ दिनुहुन्छ, यहाँ दिदीले पनि ए यो एउटा अझ अब हामी जाँदा हुन्छ। हजुर जाँदा हुन्छ। थ्याङ्क यू भेरी मच है तपाईँहरूलाई है। हजुरलाई एकदमै धेरै यस्तो धेरै अवस्थामा धन्यवाद। तपाईँहरूलाई जानकारी सम्झिँदा गराइदिनु हुन्छ भयो, है। सहयोग गरिदिनु भयो है। यस्तो हुँदाखेरि फेरि बाटोमा कतै देख्दाखेरि हाम्रो काठमाडौँ शाखाको यहाँ नजिकै रानीवनमा छ। हजुर। त्यो सामाखुसीमा पनि छ। हजुरको समय मिलाएर भिजिट गर्न आइन्छ। हस् हुन्छ हुन्छ हुन्छ। सानो खुसीमा भन्नुभयो है। सामाखुसीको स्विमिङ पुल पछाडि छ अनि यता रानीवनको त्यो बल्छी धुरेको फुटसल पछाडि छ। ए हस् हामी एक दिन जाउँला नि है। अगाडि नै आइसक्यो मिलाएर। थाहा भयो यो ब्रस भइहाल्यो नि दामी। हजुर एकवटा दिनुहोस् न। यो चिज धेरै अब यसमा सबै हाम्रो शाखाको फोन नम्बरहरू छ। धन्यवाद है सबै शाखाको फोन नम्बर सर। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है। यस्तो सेवाहरू देशको जुनसुकै ठाउँबाट नि हुन्छ नेपालको है। यहाँबाट मात्र होइन, जुनसुकै सबै ठाउँबाट हुन्छ। जस यस्तो लावारिस भएको मान्छेहरू यताउता भयो भने बिजोको अवस्थामा भेट्यो भने एभारेज व्यक्तिहरू जो एकदम जसको राम्रो कोही छैन, काम जसको केही एकदम छैन, राम्रो काम है। किन भन्दाखेरि यस्तो हामीले सबैलाई गुहार्यौँ कि धेरै कन्ट्याक्ट गरियो भने सबैलाई गुहार्यौँ। गुहार्नलाई बाँकी कतै राखेनौँ। अनि हामीले सोसियल मिडियामा राखिसकेपछि चाहिँ सबैले तपाईँहरूकै नाम भन्यो। अनसुया आश्रम भनेर है। त्यही भएर तपाईँहरू एकदम विश्वास त्यो गर्नुभएको अन्त छ। साथ सहयोगको लागि धेरै धेरै धन्यवाद फेरि पनि। Thank you. हजुरलाई पनि धेरै धेरै Thank you दाइ, thank you। धन्यवाद है। कामहरू आयो भने सधैँ हामी पनि तत्पर छौँ। हजुरहरूले पनि साथ सहयोग दिनु होला भन्ने आशा राख्दैछु। हजुर तपाईँ पछाडि देखाइदिउँ न। पछाडिको ल धन्यवाद दाइ। थ्याङ्क यू। मिसन कम्प्लिट भयो। ल चौधरी दाइ अब दाल सो गाइज है मिसन कम्प्लिट अनि फाइनली त्यही हो दामी वी डिड इट है। थ्याङ्क यू समीर यार। वेलकम। ल थ्याङ्क यू भेरी मच। सबैजनालाई है। थ्याङ्क यू। हस् वेलकम। म एन्जलले धर्म कमायो। ल त यार ल गुड नाइट। ल थ्याङ्क यू भेरी मच है। कहाँ गयो? ल गएको ल ल गुड नाइट। राम्रो भयो काम मिसन सक्यो है। ल सी यू। ल गुड नाइट।